हामी शमशान घाटमा आइरहेका छौँ। नेपालको अस्पतालमा राखेको देवारिस लास अब हामी सुरुवात गर्नेछौँ। खै हुनु तपाईँले अरू त्यो नजानेर उभाएको रहेछ। म पनि सम्बन्ध तपाईँ यसो गर्नुहुन्छ। नेपाल जान्छौँ। अब हामी हस्पिटलबाट यो उसको अन्तिम सम्मानसँग सांस्कृतिक भाग्यमा यो शब्द त्यतिका धेरै मलाई गर्दछ। अरू चाहिन्छ नि दादा सबै सबै दाउरा हो नि त्यति भयो। कसको मोबाइल थियो? मोबाइल पकडाइदियो नि त गरम थियो। लामो भने त त्यस्तो लामो त्यहाँ दुईटा परालले हुन्छ है खै दुईटा भएको छ
हल्लाइकन गर्नु रहेछ दुईटा मोबाइल छ दुईटा मोबाइल छ गर्नुपर्छ भनेको त्यही त के होइन ऊ गरिदिनु है त्यही त एउटामा गरेर हुन्छ मोबाइलमा जानु अङ्गो सक्दैन मोबाइल हो त भइहाल्छ त्यहीबाट त्यही त 159 जना पैसा बोलिदिन्छु भइहाल्छ होइन एउटाबाट हामी हुन्छ हुन्छ यसमा आउट हाम्रो आउँछ के खबर नयाँ खबर उहाँलाई थाहा खै ऊ तार कति समयदेखि भएको रहेछ तार डिकीमा हालेछु तार त्यो तारको झोला डिकीमा हालेछु कुताको झोला माइकको किन आएको त त्यो चाहिँदैन लिएर गएर त्यहाँ पनि हेल्प गरौँ कि अलिकति त्यो खोलेर आउनुपर्छ त्यो त नमिलाएको नाउँछ के गर्ने दाउरा पुर्याउँ है तपाईँहरूलाई मात्रै यो राख्ने हो कि त्यहाँ पुर्याउनुलाई यो मिलाएर यहाँ हाल्नु पर्ने हो पिच्चामा यिनीहरू राख्ने उता मटेरियल त लेखाएको मटेरियल त पाइन्छ मिलाएर लगाउनु पर्छ भाइ मिलाएर लगाउनु पर्छ यति कहाँ लगाउँछु त्यो माथ्ने फालिदिँदा अब नमस्ते सबैजनालाई यति बेला बेभरिसे लास जलाउनलाई काठमाडौँबाट हिजो आइपुग्नु भएको सपना रुका मगर अहिले नेपालगञ्जको बुलबुलेमा हुनुहुन्छ। जन्मपछि मृत्यु हामी सबैभित्र छ, बाँचिन्जेललाई केही गरौँ र राम्रो गरौँ भन्ने
भावना बोकेकी सपना बहिनी यति बेला नेपालगञ्जमा हुनुहुन्छ। सबैजनाले उहाँबाट सिक्नुपर्ने कुरा मानव जीवनको सदुपयोग गरौँ र समाजमा राम्रो काम गरेर बाँचौँ। महान चेली सुषमा सपना भोका मगरलाई चाहिँ सलाम छ। उहाँकै फेसबुक लाइभमा छौँ यति बेला हामी। निकै नै साहसी चेली एउटा भनिन्छ नि भनिन्छ नि केही सिक्नलाई कसैको आदर्श चाहिन्छ, त्यस्तै महान व्यक्तित्व हुनुहुन्छ सपना चेली। आज हाम्रो नेपालगञ्जमा धेरैलाई यस्तो शिक्षा सिकाएर जानुहुनेछ जसले हामी मरेपछि बाँचिन्जेलले त हामी आफैमा पनि कम्फर्टेबल हुन्छौँ, मरेपछि पनि हामीलाई केही चाहिन्छ है, कोही चाहिन्छ यो समाजमा, मरेपछि नै कसैको आवश्यकता पर्छ भन्ने भावनाले ओतप्रोत भएकी सपना बहिनी हुनुहुन्छ यति बेला हामीसँग। नेपालगञ्जमा बुलबुलेमा बेवारिसे लास जलाउँदैछौँ। हामी उहाँसँगबाट केही सिकेका छौँ र मानव जीवनको सदुपयोग गरिरहेका छौँ। सबैजनालाई लाइक हेरेर लाइक कमेन्ट सेयर गरिदिनु होला। सपनालाई खुट्टा तान्नेको कमी त छैन, तर उहाँको महान विचार र महान सोच र महान कामले गर्दा उहाँ विश्वमा चिनिन सफल हुनुभएको छ। सबैजनाले एकपटक सपना बहिनीको लाइफलाई सेयर गरेर लाइक कमेन्ट गरेर सम्पूर्ण नेपाली चेली माझ पुर्याइदिनु होला, सम्पूर्ण विश्वमा रहेका छोरी माझ पुर्याइदिनु होला। हामी छोरी भएर पनि यो समाजमा केही गर्न सक्छौँ है। हिजोको दिनमा छोराले नै क्रिया गर्नुपर्छ र मसान घाटसम्म लास जलाउनलाई छोरी नै जानुपर्छ भन्ने सोच भएको समाजलाई चाहिँ उदाहरणीय बनाउँदै सपना बहिनीले गर्नुभएको कामप्रति हामी उच्च सम्मान गर्न चाहन्छौँ। उहाँको सोचलाई हामी जहिले नै सलाम गर्न चाहन्छौँ। यति बेलाका युवाहरू आमा बुवाको पैसामा लरबरिँदै कलेज रेस्टुरेन्ट हिँड्ने गर्छन्, तर आज उहाँले एउटा बेवारिसे लासलाई काखमा राखेर जलाउँदै गर्दा हामीले केही सिक्नुपर्ने हुन्छ। तपाईँले देख्नुभएको छ यो फ्रेममा सपना बहिनीलाई, उहाँको सङ्घर्षको कुरा, यही कामले नै उहाँ आज विश्वको बीबीसीको 100 नम्बरमा साहसी महिलाको रूपमा पर्न सफल हुनुभएको थियो। बधाई छ उहाँलाई। आज पनि धेरै यस्ता बनाउँ न त्यो होइन डाकबत्तीको लागि भयो बिहा चाहिँ सबको अनुहार पनि देखाइदिउँ। फेरि पनि सबैजनालाई एउटा यस्तो दृश्य देखाइरहन लागेको छौँ। बेवारिसे सब एकदमै दर्दनात्मक अवस्थाको हामीले सपना बहिनीबाट सिकेका छौँ। हामी मानव हौँ, संसारकै सर्वोत्कृष्ट प्राणी भनेको मानव हो। जब हामी बाँचुन्जेल केही गर्न सक्दैनौँ त मरेपछि केही गर्न सकिँदैन। सपना बहिनीबाट हामीले सिकेका छौँ यो संसारमा जन्मेपछि केही गर्नुपर्छ भन्ने। तपाईँले देखिरहनु भएको छ यो सब चाहिँ बेवारिसे सब हो। नेपालगञ्जको भेरी हस्पिटलबाट लिएको यो सब सपना बहिनीको नेतृत्वमा हामीले आज कानुन प्रक्रिया मिलाएर उहाँलाई सद्गत गर्न लागिरहेका छौँ। सब पनि एकदमै भाग्यशाली मान्नुपर्छ। आज हाम्रो साथमा धेरै मलामी पनि हुनुहुन्छ। यता देखिरहनु भएको छ यहाँका बुद्धिजीवीहरू, युट्युबर सबैजना आउनुभएको छ। सपना बहिनीको यसमा साथमा छौँ हामी। दागबत्ती बनाउँदै हुनुहुन्छ बहिनीले। देख्नुभएको छ बाल्यकालमै धेरैलाई प्रेरणादायक काम गरेर धेरैलाई शिक्षा दिनुभएको छ। हामी मानव जीवनको सदुपयोग गर्नुपर्छ, बाँचुन्जेललाई हामीले राम्रो काम गर्नुपर्छ यो समाजको लागि भनेर उहाँले दिनुभएको सन्देशलाई चाहिँ हरेक घरको चेलीसम्म पुगोस्। हिजो गर्भमै मार्ने छोरीलाई चाहिँ गर्भमै मार्नुपर्छ र छोरा मात्रै भए यो समाजको रीतिरिवाज र क्रियाकाज हुन्छ भन्ने जुन सोचाइलाई चाहिँ
कम बनाउँदै उहाँले गर्नुभएको महान कामप्रति हामी सधैँ उच्च सम्मान गर्न चाहन्छौँ। यति बेला दागबत्ती बनाउँदै हुनुहुन्छ। हामीले यो लासलाई चाहिँ जसरी सम्पूर्ण परिवारले गरिरहेका हुन्छन् त्यसरी नै हामीले पनि गरिरहेका छौँ। धेरैजनालाई हामी यही भन्न चाहन्छौँ, हाम्रो सपना बहिनीबाट धेरै छोरीहरूले सिक्नुपर्नेछ। यो अवस्थामा बाबा आमाको पैसा लिएर हरेक ठाउँ घुम्न जान्छन् छोरीहरू, तर सपना पनि एउटा व्यवहारशील लाससँग खेल्दै हुनुहुन्छ। हेर्नुहोस् त कस्तो महान काम गरिरहनु भएको छ। तपाईँहरू सबैजनाले उहाँलाई अगाडि बढाइदिनु होला, साथ सपोर्ट गरिदिनु होला। एउटा नेपाली चेलीले विश्वमा हाम्रो नेपाललाई चिनाउन सफल हुनुभएको छ। नेपालमा व्यवहारशील लासलाई व्यवहारशील नगरेर एउटा राम्रो रीतिरिवाज अनुसार काजक्रिया गरिन्छ, त्यो टिम छ है भन्ने उदाहरण दिनुभएको छ। देश परदेशमा रहनुहुने सम्पूर्ण नेपालीहरूलाई म यही भन्न चाहन्छु, तपाईँहरूको साथ सपोर्ट र सहयोगले आज हजारौं सपना जन्मिने छन्। यो समाजमा लाखौं सपनाको जन्म हुनेछ र त महान चेलीको सूचीमा पर्न सफल हुनेछन्। सबैजनालाई फेरि पनि भन्न चाहन्छु, हामी चाहिँ यो भेरी हस्पिटलको व्यवहारशील लास ल्याएर अहिले बुलबुलेतिर छौँ। तपाईँले देखिरहनु भएको छ। यति बेला यो व्यवहारशील लासलाई चाहिँ अब सपना बहिनीले दागबत्ती दिँदै हुनुहुन्छ। यता धेरैजना हुनुहुन्छ, एकदमै भाग्यशाली मान्नुपर्छ यो लासलाई पनि। सबैजना आउनुभएको छ। महान मनका धनी व्यक्तित्वहरू केही गर्नुपर्छ समाजमा भन्ने तन मन भएका व्यक्तित्वहरू आउनुभएको छ। सबैजनाले सेयर गरिदिनु होला, माया गरिदिनु होला। सपना बहिनीलाई हिजो खुट्टा तान्नेहरू, हिजो काँधमा चढाएर आज काँधबाट पछार्न खोज्नेहरूको लागि यो उदाहरणीय कामलाई चाहिँ उहाँहरूमाझ पुर्याइदिएर सबैजनाले सपनालाई सहयोग गरिदिनु होला। तपाईँहरूको साथ सपोर्ट सहयोगले हजारौं तपाईँका घरका चेली पनि महान बन्नेछन्। यो सोच र पानी पनि हाल्यो होला नि। पानी पानी लिएर घुम्ने त कहाँ त्यति सबै छोड्नु के सातचोटि कि तीनचोटि घुम्ने पानी त खुवाइदिने होला त्यहाँ। दागबत्ती दिएको मात्रै आज लगाइसकेपछि निकालिदिनु फेरि अर्को अगरबत्ती सबै पानी हुन्छ।
हाम्रो सबै व्यवहारिक सबको व्यवस्थापन क्या बेलासम्म हेरेर हामीलाई हौसला दिएको त्यसको लागि धेरै धेरै धन्यवाद सबैजनालाई। नमस्ते। एक सोचले मानिसको जीवन परिवर्तन गर्छ, यी व्यवहारिक चाहिँ भनेकाहरूको अब हामी सबैजना हुनुपर्छ, तपाईँ हामी सबैजना।